रसिलो ठको रस पिउन मन लाग्यो हे। अहिले जति पनि तपाईँको गीतहरू बजारमा आइरहेको छ, यो आफ्नो लागि गाउनु भएको छ कि दर्शकको लागि? अहिलेसम्म त मैले दर्शक श्रोताको लागि गाएको छु। मलाई मन परेका गीतहरू अरूलाई मन पर्नै पर्छ भन्ने पनि होइन। प्रियङ्का कार्कीको गीत प्रियङ्का राख्यो भने गीत चल्छ भनेर लाखौँ रुपियाँ खर्च गरेर भिडियो बनाउनुहुन्छ, भिडियो मेकिङ पनि त्यही अनुसार हुन्छ कलाकारलाई त्यस्तै रूपमा लिएपछि। तर त्यस्ता गीतहरू पनि 10-12 हजारभन्दा भ्युज नगएकाहरू देख्छौँ हामी। तपाईँ आफै पनि मोडल भनेको सुनेको छु होइन, तपाईँ पनि हेर्दाखेरि ट्यालेन्टेड ह्यान्डसम पनि हुनुहुन्छ। राजनीतिक यात्रा त भन्दिनँ अहिले कहिले तपाईँको हुनुहुन्छ, तर कलाकारहरूको इतिहास हेर्नुभयो भने सबै फेल खाएका छन्। कलाकार चाहिँ कलाकारिताबाट नै नाम अथवा देशको सेवा गरोस्, जनताको सेवा गरोस् जस्तो लाग्छ। सङ्गीत भनेको औषधि हो। हेर्नु, कुखुरालाई तपाईँको सङ्गीत सुनाएर पालेको अस्ति भर्खर मैले पत्रिकामा पढेको थिएँ। अब सङ्गीतमा मजा छ, नमस्कार एन्ड वेलकम। यु आर वाचिङ नाइस टेलिभिजन एचडी र नाइस टेलिभिजन एचडीको प्रस्तुति नाइस कनेक्सनमा यहाँलाई स्वागत छ। म तपाईँहरूको आफ्नै प्रिय साथी प्रहिल र सधैँ जसो हजुरहरूको माझ हामीले नाइस कनेक्सनको एउटा भिन्न एपिसोड लिएर आइसकेको छौँ। आशा छ हजुरहरूले हाम्रो नाइस टेलिभिजनलाई मन पराइदिइराख्नु भएको छ र नाइस कनेक्सन पनि हेरिराख्नु भएको छ भन्ने हामीले पूर्ण आशा राखेको छौँ। र आजलाई भने कोही स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो प्रोग्राममा, तर उहाँलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि उहाँको एउटा क्रिएसन तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छौँ। आई होप यो म्युजिक भिडियो हेरिसकेपछि हजुरहरूले हाम्रो गेस्टलाई पनि चिन्नुहुन्छ र त्यसपछि हामी गेस्टसँगको कुराकानी अगाडि बढाउँछौँ। र अहिले पनि पालो भएको छ अब वन्डरफुल म्युजिक भिडियोको। आई होप हजुरहरूले म्युजिक भिडियोलाई इन्जोय गर्नुहुन्छ। वेल, द्याट वाज भेरी अमेजिङ म्युजिक भिडियो। आई होप हजुरले यो म्युजिक भिडियोलाई इन्जोय गर्नुभयो होला। र नेपाली चलचित्र क्षेत्र या नेपाली साङ्गीतिक क्षेत्रको हरेक गीत उत्कृष्ट हुन्छ र हरेक गीत अमेजिङ हुन्छ, किनभने यो हाम्रो क्षेत्र हो, यो हाम्रो साङ्गीतिक क्षेत्र, हाम्रो नेपाली साङ्गीतिक क्षेत्र, हाम्रो नेपाली चलचित्र साङ्गीतिक पक्ष, हरेक क्षेत्र हाम्रो साझा सम्पत्ति हो। यसलाई हामीले रक्षा गर्नुपर्छ र यसलाई हामीले वर्षौँ वर्षसम्म यसलाई हामीले सम्पत्तिको रूपमा अगाडि बढाउनुपर्छ। र यति भन्दै आजको गेस्टलाई म इन्ट्रोड्युस गर्न चाहन्छु, अ भेरी फेमस सिङ्गर एन्ड अ भेरी ट्यालेन्टेड पर्सन, कपिल कसपाल सर। नमस्कार सर। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। कस्तो लागिरहेको, वेलकम, कस्तो लागिरहेको छ है आफ्नो गीत? अहिले भर्खर हजुरले पनि हेर्नुभएको छ आफ्नो गीत, यसरी टेलिभिजनको स्क्रिनमा बजिराख्दा कस्तो फिल हुँदो रहेछ? एकदम खुसीको फिल हुन्छ र सम्पूर्ण कलाकारहरूको एउटा इच्छा हुन्छ टेलिभिजनमा देखाउँ, रेडियोमा गीत बजोस् होइन। यसरी टेलिभिजनमा गीत बज्दाखेरि अवश्य खुसी नै लाग्छ। जस्तै धेरै धेरैवटा साङ्गीतिक भनौँ न साङ्गीतिक यात्रा धेरै लामो पनि छ तपाईँको होइन, र धेरैवटा म्युजिक भिडियो पनि आएको छ, जसलाई कुनै भिडियो पनि भइसकेको छ र कुनै चाहिँ भिडियो बन्नु क्रममा पनि छ होइन। यतिसम्मको लामो यात्रामा, साङ्गीतिक क्षेत्रको यति लामो यात्रामा सङ्गीतलाई कतिको चिन्नुभयो, कतिको बुझ्नुभयो? सङ्गीतलाई बुझेरै नै आएको हो होइन, सङ्गीतको माहौललाई बुझेर नै आएको हो। नेपाली सङ्गीतमा जति पनि गीतहरू हामीले सुन्दै आयौँ, हाम्रा अग्रज कलाकारहरूको उहाँका गीतहरू गुनगुनाउँदै, उहाँका गीतहरू सुन्दै र समय सापेक्ष रूपले आफूलाई पनि समय सापेक्ष रूपले अब के आवश्यक छ त्यो आफूमा भर्दै नेपाली साङ्गीतिक यात्रामा आइरहेको छु र मेहनत गरिरहेको छु। अब सम्पूर्ण दर्शक श्रोताहरूको हातमा छ, कतिको माया पाउँछु होइन, त्यसरी अगाडि बढिरहेको छु। आफूले गरेको मेहनत अनुसारको माया पाएको छु जस्तो लाग्छ? ठिक छ, अब ढिलो चाँडो सबैको दिन आउँछ, मेरो पनि दिन पक्कै पनि अब त्यो सफलताको चुली छुम्ने दिन मेरो पनि अवश्य भगवान्ले लेखिदिएको होला, त्यो दिन आउँदैछ सायद। अब त्यसको प्रतीक्षामा छु, मेहनत चाहिँ गरिरहेको छु। जति पनि दर्शक श्रोताहरूको प्रतिक्रिया आइरहेको छ त्यसबाट खुसी छु, उत्साहित छु म। कस्तो साङ्गीतिक भनौँ न प्रस्तुतिमा रमाउनुहुन्छ तपाईँ आफूले आफूलाई? किनभने कहिलेकाहीँ हामीले दर्शकको लागि पनि गाइरहेको हुन्छौँ र आफूले आफू चाहिँ कस्तो साङ्गीतिक भनौँ न प्रस्तुतिले रमाउनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने कलाकार अथवा गायक भइसकेको हिसाबले गायक भएको हिसाबले चाहिँ सम्पूर्ण खालका गीतहरू गाउनुपर्छ जस्तो लाग्छ र मेरो चाहिँ सोचाइ के छ भने पहिला सर्वप्रथम चाहिँ अब जनमानस जनता अथवा श्रोतालाई मनपर्ने गीत एउटा दिउँ त्यस्ता खालका गीतहरू प्रस्तुत गरौँ र श्रोताको मनमा बसौँ त्यसपछि अनि त्यसपछि आफ्नो जनरको आफ्नो रुचिको गीतहरू निकाल्दै आफूलाई प्रमाणित गर्नुपर्छ जस्तो लाग्छ र मैले चाहिँ त्यस्तै गरिरहेको छु अहिले अहिले जति पनि तपाईँको गीतहरू बजारमा आइरहेको छ यो आफ्नो लागि गाउनु भएको छ कि दर्शकको लागि अहिलेसम्म त मैले दर्शक श्रोताको लागि गाएको छु आफूलाई प्रमाणित गर्ने खालको गीतहरू बिस्तारै गर्नेछु भन्ने मैले सोचेको छु लगभग त्यस्तै हिसाबले लाइनमा छन् तर भनिन्छ नि जबसम्म कुनै पनि एउटा सङ्गीतले आफ्नो मन छुँदैन आफूलाई मनपर्ने प्रस्तुति जबसम्म हामी पस्कँदैनौँ तबसम्म दर्शकको मनमा अलिकति छुँदैन नि त त्यो पनि हो र यस्तो पनि हुँदो रहेछ मलाई कस्तो लाग्छ भनेदेखि पहिला आफूलाई मनपर्छ मनपर्नुपर्छ भन्ने लाग्छ तर के हुँदो रहेछ भने आफूलाई मन परेका चिज अरूलाई मनपर्छ भन्ने नहुँदो रहेछ जस्तो मेरो एक्सपिरियन्समा अब मलाई हुँदाहुँदा कतिले साथीहरूले के पनि भन्न थाले भने अब कपिललाई मनपर्ने गीत रेकर्ड नगर हेर तिमीलाई जुन गीत मन पर्दैन त्यो रेकर्ड गर किनभने जस्तो अपेक्षा राखेर तिमीले चल्छ भन्ने खालको एउटा सपना देखेका थियौ अथवा तिमीले सोचेका थियौ त्यो अनुसार चलेन भिडियो अब अहिले त टेलिभिजन भन्दा नि युट्युबमा राखेर सोसियल मिडियाबाट हेर्ने चलन छ अनि त्यो हिसाबले गर्दाखेरि मलाई त्यस्ता सल्लाह दिन लाग्यो यसको मतलब मलाई मन परेका गीतहरू अरूलाई मन पर्नै पर्छ भन्ने पनि होइन तर कमसेकम स्रष्टालाई मन पर्नुपर्छ भन्ने मलाई मान्यता राख्थेँ मैले तर कहीँ यो गलत कुरा पनि हो कि भन्ने जस्तो लाग्न थालेको छ अहिले चाहिँ मलाई ट्रेन्डसँग चल्ने सिङ्गरमा कपिलजीलाई पनि हामी देख्न सक्छौँ किनभने कपिल सरको भिडियोहरू हेर्दाखेरि पनि रिमासँगजीसँग पनि छ रिसेन्टली काउली बुढी जुन हुन्छ हाम्रो सन्ध्या बुढा उहाँसँग पनि छ होइन सो द्याट तपाईँ ट्रेन्डसँग पनि चल्नु खोज्नुहुन्छ या दर्शकको के डिमान्ड छ दर्शकले अहिले कसलाई हेर्नु रुचाइराख्नु भएको छ उहाँहरूसँग काम गरेको हो कि यो गीतकै डिमान्ड हो गीतको डिमान्ड त होइन होइन तपाईँले भन्नु पहिलो भन्नुभयो पहिलो पटक भन्नुभयो जस्तै अब ट्रेन्ड भनौँ अथवा अहिले समाजले कस्तो गीतहरू रुचाइरहेको छ र कस्तो खालको भिडियोलाई पछ्याइरहनु भएको छ र त्यही भिडियो को रुचाइ अथवा आवश्यकता भनौँ त्यो अनुसार नै अगाडि बढिरहेको हो र अहिले जति पनि अब मेरो गीतहरूको भिडियो बन्यो मैले त्यही अनुसार गरेको हो र त्यो उहाँको डिमान्ड भने यही कलाकार चाहिने भन्ने चाहिँ हुँदैन कति गीतहरू हेर्नुहोस् तपाईँले प्रियङ्का कार्कीको गीत प्रियङ्का राख्यो भने गीत चल्छ भनेर लाखौँ रुपियाँ खर्च गरेर भिडियो बनाउनुहुन्छ भिडियो मेकिङ पनि त्यही अनुसार हुन्छ कलाकारलाई त्यस्तै रूपमा लिएपछि तर त्यस्ता गीतहरू पनि 10-12 हजारभन्दा भ्युज नगाएकाहरू देख्छौँ हामी र कुनै कुनै गीतहरू यस्ता छन् कि नयाँ कलाकारको गीत पनि करोडौँ भ्युज गएका छन् मेरै साथीहरूको गीत पनि त्यस्तो गएको छन् होइन अब त्यो म्युजिकमा सङ्गीतमा कुनै पनि मोडलको पर्याय अथवा गीतको पर्याय यही हुनुपर्छ अथवा यस्तै गीत चल्छ भन्ने चाहिँ नहुने रहेछ यसको मतलब यो गीत दर्शकले दर्शक श्रोतामाझ गइसकेपछि अब उहाँहरूले कसरी स्वीकार्नुहुन्छ त्यो अनुसार हिट हुने अथवा चल्ने नचल्ने हुँदो रहेछ अब मेरो अनुभवमा त्यस्तो लाग्यो मलाई नयाँ अनुहारलाई आफ्नो साङ्गीतिक प्रस्तुतिमा कतिको मौका दिनुहुन्छ अवश्य दिन्छु अब दिनु पनि पर्छ होइन नयाँ नयाँ पनि धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ अब गायक गायिकादेखि होइन मोडलहरू पनि अब तपाईँ आफै पनि मोडल भनेको सुनेको छु होइन तपाईँ पनि हेर्दाखेरि ट्यालेन्टेड ह्यान्डसम पनि हुनुहुन्छ जस्तै हजुरले भनौँ न साङ्गीतिक क्षेत्रमा यत्रो लामो यात्रा छ होइन यो यात्रामा के सिक्नुभयो कि साङ्गीतिक प्रस्तुति गरेर साङ्गीतिक क्षेत्रमा मात्रै आफ्नो जीवनलाई सुम्पेर एउटा जीविकोपार्जन गर्न सहज छ नेपालमा एकदम गाह्रो छ अब नयाँ कलाकारहरूको लागि सङ्घर्षको मैदानमा उत्रिएर आफूलाई प्रमाणित गर्ने र व्यावसायिक हिसाबले सफल हुनलाई लामो समय लाग्छ सङ्गीतमा अझै धैर्यता चाहिन्छ निरन्तरता चाहिन्छ अनि लगानी चाहिन्छ होइन मेहनत चाहियो आर्थिक लगानी ओके आर्थिक लगानी नयाँ कलाकारलाई त एकदमै व्यक्तिगत लगानीबाट नै अगाडि आउने हो नेपालमा त्यस्तो स्रोत साधन छैन सरकारी स्तरबाट बनाइएको छ अहिले त हामी देख्न सक्छौँ धेरै सोजहरू छ जसले गर्दा रियालिटी सोजहरूको कुरा गर्नुभयो रियालिटी सोजहरू आइरहेका छन् त्यो राम्रो पनि हो र त्यो अन्ततः त्यो रियालिटी सोहरू पनि
अब विभिन्न कुरामा विवादित हुने स्थितिहरू देखिन्छ भएका देखिन्छ अब त्यसमा पनि पैसाको चलखेल भएका कुराहरू पनि हामी सुनिरहेका छौँ होइन कसै कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि लाखौँ रुपियाँ खर्च गरेर घरबार विहीन भएकाहरू त्यस्ता कथाहरू आइरहेका छन् र कहिलेकाहीँ त सुनेका कुरा सत्य नहुनु पनि सक्छ सत्य नहुनु पनि सक्छ तर तर एउटा कस्तो पनि छ हामी के पनि देख्न सक्छौँ भने एकजना राम्रो राम्रो सिङ्गरहरूले प्लेटफर्म नपाइरहेको बेलामा रियालिटी सोहरूले धेरै ठुलो प्लेटफर्म क्रिएट पनि गरेको छ र त्यसबाट धेरै राम्रो राम्रो सिङ्गर पनि जन्मिनु भएको छ जस्तै तपाईँले जोसँग म्युजिक भिडियो गर्नुभएको छ काउलीबुढी सन्ध्या बुढा उहाँ पनि कुनै रियालिटी सोबाटै आउनुभएको थियो सो द्याट उहाँमा पनि केही खुबी थियो उहाँ पनि ट्यालेन्ट थियो सो द्याट तपाईँले काम गर्नुभयो सो द्याट रियालिटी सो अभियसली नेपालमा केही न केही चेन्जेस त राम्रै चेन्जेस ल्याएको छ तर त्यसमा भएका आएका नकारात्मक चिजहरूलाई हामीले सुधार्नै पर्छ जस्तै मलाई लागेको जजमेन्टका कुराहरूमा जजमेन्टको कुन जुन मापदण्डहरू छ त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ सिधै जनताले पब्लिकले भोट गरेको नाममा विभिन्न खालका पैसा अहिले त पैसा दिएर भोट किन्न पाइन्छ भन्ने पनि सुनिया छ मैले व्यक्तिगत रूपमा पनि भोगेको छु होइन त्यो मापदण्डलाई परिमार्जन गरेर जजमेन्ट त्यसपछि विशेषज्ञ सङ्गीतका विशेषज्ञहरू राखेर रा, त्यो खालको माहौल बनाएर जजमेन्ट गर्ने खालको भयो भने उपयुक्त हुन्छ जस्तो लाग्छ ठिक छ त्यो भयो हामीले एउटा सङ्गीतको कुरा गर्दैछौँ र जस्तै तपाईँले म्युजिक भिडियोहरू पनि बनाउनुहुन्छ होइन जस्तै तपाईँले कन्सर्टहरूमा पनि पर्फर्म गर्नुहुन्छ कन्सर्टमा पर्फर्म गर्दाखेरि जुन एउटा अडियन्सहरूको चियरअपहरू आइरहेको हुन्छ त्यतिखेर बेग्लै माहौल हुन्छ त्यो माहौलले कतिको पावर दिन्छ अवश्य पनि पावर दिन्छ हामीलाई गीत गाउने गायक गायिकाहरूलाई एउटा दर्शकको ऊर्जा अवश्य पनि चाहिन्छ माहौलमा धेरै मासमा गाउँदाखेरि मजा पनि आउँछ होइन तुरुन्तै प्रतिक्रिया पाइन्छ गीतहरू सुनेर अडियोमा सुन्दा भन्दा पनि प्रत्यक्ष गाउन पाउँदाखेरि त्यसको फाइदा भनेको दर्शक श्रोताको प्रतिक्रिया तुरुन्त पाइन्छ र मजा पनि आउँछ त्यो ऊर्जा अवश्य चाहिन्छ र मैले पाइरहेको छु सम्पूर्ण दर्शक श्रोताहरू मैले गीतहरू गाउँदाखेरि स्टेजमा नाचेको झुमेको पाएको छु अहिलेको फेजमा नेपाली चलचित्र क्षेत्रका सङ्गीतहरू एकदम हिट छन् अहिले चलचित्रमा कुनै पनि चलचित्रमा एउटा म्युजिक हिट भयो भने त्यो चलचित्र हिट भन्ने एउटा ट्रेन्ड पनि चलेको छ यो चलिराख्दाखेरि केही समय अगाडि थियो जब एल्बमहरू बढी हिट हुन्थे अहिले चलचित्रका गीतहरू बढी हिट हुने चलन छ होइन यो समयको डिमान्ड हो या भनौँ न यो चलचित्रमा त्यो चलचित्रको गीतहरू राम्रो गीत बन्यो कि चलचित्रमा जाने हो कि समयले नै चलचित्रको गीतहरू चाहिँ राम्रो बनेका हुन् यो दुवै पक्ष हो पहिला 10-15 वर्ष अगाडि हामी पार्टी सभा समारोहमा नाच्नु पऱ्यो भने हामी हिन्दी गीतमा नाच्थ्यौँ हिन्दी गीत बजाउँथ्यौँ 95% अब अहिले ठ्याक्क उल्टो भएको छ हामी 95% नेपाली गीत बजाइरहेका छौँ नेपाली गीत सङ्गीतमा झुमिरहेका छौँ बाजा विवाह व्रतबन्ध अथवा त्यस्ता समारोहमा हामी नेपाली गीतमा नाच्न थालेका छौँ यो नेपाली गीत सङ्गीतको सफलता हो र केही मात्रामा त्यो समयको परिवर्तन पनि हो जस्तो लाग्छ राम्रा गीत बनेका छन् अहिले जस्तै राजन राज शिवाकोटीको आफ्नो लोक शब्द लोक धुनहरू सहितको जुन फिल्मी गीतहरू बनेको छ र कालीप्रसाद बासकोटाको जुन वेस्टर्न र इस्टर्न जुन हाम्रो लोक संस्कृतिसँग वेस्टर्न म्युजिकलाई समायोजन गरेर खालका जुन मजा खालका गीतहरू बनेका छन् त्यसले गर्दा नेपाली दर्शक श्रोताहरूलाई सङ्गीत प्रेमीहरूलाई नेपाली गीत सुन्न बाध्य पारेकै हो त्यो पनि राम्रो कुरा हो भविष्यमा कपिल सरले चलचित्रको सङ्गीतिक क्षेत्रलाई योगदान दिने सपना बुन्नु भएको छ कि छैन अवश्य पनि सपना बुनेको छु र कुराहरू भइरहेको छ निकट भविष्यमा नेपाली चलचित्रको गीतमा मेरो आवाजमा नायक नायिका नाचेको देख्न पाउनुहुनेछ हेरौँ त्यो दिन बरु कहिले आउँछ आशा गर्छु छिट्टै आओस् यस आशा हामी पनि आशा गर्छौँ र हामी पनि भनौँ न तपाईँलाई बेस्ट विशेष दिन चाहन्छौँ र अहिलेको सन्दर्भमा नेपाली साङ्गीतिक क्षेत्र कुन फेजमा छ अहिलेको साङ्गीतिक क्षेत्र मध्यम स्तरमा छ भन्छु म नेपाली सङ्गीतको क्षेत्रमा जसरी नातिकाजी प्रेमदोष प्रधान लगायत प्रकाश श्रेष्ठ हुँदै दीपक खरेल दीपक जङ्गमज्यूहरूले नेपाली सङ्गीतलाई जुन स्थानसम्म ल्याउनु भयो त्यो बिल्कुल उहाँको व्यक्तिगत तवरबाट व्यक्तिगत परिश्रमबाट मेहनतबाट आएको छ र सरकारले नेपाली सङ्गीतमा
नेपाली कलाकारलाई जुन राष्ट्रको गहना भन्ने गरिन्छ त्यो अनुसारको एउटा वातावरण बनाएको छैन, लगानी गरेको छैन। म चाहन्छु नेपाल सरकारले सम्पूर्ण कलाकारहरूको हितमा हुने गरे जो भविष्य पनि त्यसैमा बनाउन सक्ने गरेर त्यो वातावरण लगानीको वातावरण बनाओस्, कलाकारहरूको सुरक्षा होस्, जीवनको अन्तिम समयमा आँसु झारेर मर्नु नपरोस् कलाकारहरू, होइन त्यो वातावरण बनाइदियोस् जस्तो लाग्छ। नेपाली सङ्गीतलाई व्यावसायिक बनाउने कुरामा व्यक्तिगत तर्फबाट धेरै योगदानहरू भएका छन्, अब सरकारी स्तरबाट पनि त्यो कुरामा योगदान हुनुपर्छ र वातावरण बनाउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै नेपाली साङ्गीतिक क्षेत्रले हजुर फड्को मार्न के गर्नुपर्छ? नेपाली सङ्गीतको क्षेत्रले फड्को मार्नको लागि एक त कलाकारहरूको एकता हुनुपर्छ, सम्पूर्ण सङ्गीतकर्मीहरूको एकता हुनुपर्छ र सङ्गीतकर्मीहरूको हितमा चाहिने आवश्यक पूर्वाधारहरू निर्माण गर्नलाई के आवश्यक छ त्यो सबैजना बसेर सहमतिमा एउटा टुङ्गोमा पुग्नु पर्यो। त्यसपछि त्यो हितमा आवश्यक नीति नियमहरूको लागि नेपाल सरकारका सूचना सञ्चार मन्त्रालय अन्तर्गत विभिन्न जो निकाय छन् सङ्गीतसँग सम्बन्धित निकायहरू उहाँहरूसँग बसेर एउटा समग्रमा सम्पूर्ण कलाकारको हित हुने र समग्रमा राष्ट्रले गर्व गर्न सक्ने एउटा वातावरण बनाऊ, नेपाली कला सङ्गीतको अन्तर्राष्ट्रियकरण होस् त्यो मार्फत र समग्रमा देशको विकास हुने वातावरण बनाउनु पर्छ जस्तो लाग्छ। र सङ्गीतले नै सङ्गीत मात्र त्यस्तो माध्यम हो जसले राष्ट्रिय अन्तर्राष्ट्रिय एकता पनि गर्न सक्छ र विखण्डन पनि ल्याउन सक्छ र सङ्गीतलाई प्रयोग गरेर हामीले धेरै चिजहरू गर्न सक्छौँ। राजनीतिमा कतिको रुचि राख्नुहुन्छ? राजनीतिमा पनि रुचि राख्छु किनभने राजनीति बिना त कुनै चिज कुनै प्राणी टाढा बस्न सक्दैन। सबै चिजले अझै नेपालमा भन्ने हो भने त राजनीतिले धेरै चिजलाई प्रभाव गरेको छ, म पनि अछुतो छैन त्यसबाट। भविष्यमा राजनीति यात्रा तय गर्ने एउटा सोच या कुनै एउटा सङ्कल्प छ दिमागमा? त्यो भविष्यले नै बताउला, तर त्यो बात त्यो पनि हुनसक्छ नहुने सक्ने भन्ने त होइन, तर हामी जस्तो सरल जो कलामा लागेका मान्छेहरू सरल तर होइन, आजभोलि त हामी देख्छौँ कलाकारहरू पनि राजनीतिमा भनौँ न इन्ट्रेस्ट देखाएर राजनीतिर लागेको हामी धेरै देख्न सक्छौँ होइन। अझ कलाकारलाई त सजिलो पनि छ राजनीतिमा लाग्नु किनभने अब सुरुमै पब्लिक फेस भइसकेको हुन्छौँ होइन कलाकारहरू, सो द्याट त्यो एउटा लाइनमा आफूले आफूलाई देख्नुहुन्छ केही। तर कलाकारहरूको इतिहास हेर्नुभयो भने सबै फेल खाएका छन् राजनीतिमा, जो जो आएका छन् फेल खाएका छन्। सायद अब म पनि आयो भने म पनि फेल खान्छु किनभने कलाकारले राजनीति गर्नै सक्दैनन्, लपन छपन जान्दैनन्, सिधा कुरा भन्छन् र त्यो हिसाबले म पनि त्यो लपन छपन नजान्ने मान्छे परेँ। सायद म राजनीतिमा आएँ भने आउँला तर कुनै दिन आयो भने फेल खान्छु जस्तो लाग्छ मलाई। को चाहिँ सफल हुन्छ त राजनीतिमा? राजनीतिमा अब कलाकार चाहिँ कलाकारिताबाट नै नाम अथवा देशको सेवा गरोस् जनताको सेवा गरोस् जस्तो लाग्छ। जस्तै यहाँले चलचित्रको क्षेत्रको सङ्गीतको कुरा पनि गर्नुभयो, आफ्नो पर्सनल भनौँ न म्युजिकको एक्सपिरियन्सहरू पनि सेयर गर्नुभयो होइन, तर व्यक्तिगत जीवनमा आफूलाई सङ्गीतले कतिको गम्भीर बनाएको छ या कतिको भनौँ न खुसी दिन्छ त्यो व्यक्तिगत जीवनमा, त्यो सङ्गीतले जुन तपाईँले एउटा सिक्नुभएको छ सङ्गीत त्यो त्यसले व्यक्तिगत जीवनमा कस्तो भूमिका खेल्दछ? सङ्गीत भनेको औषधि हो, हेर्नुहोस् अहिले म्युजिकल थेरापी समेत आइसकेको छ, तपाईँले नेपालमै पनि प्रमाणित गरेर देखाउनु भएको छ। कुखुरालाई तपाईँको सङ्गीत सुनाएर पालेको अस्ति भर्खर मैले पत्रिकामा पढेको थिएँ। गाईलाई तपाईँले सङ्गीत सुनाउनु भयो भने गाईले दुध दिन्छ, कुखुरा पनि त्यो जुध्ने जुन अनि आक्रामक हुने छ नि सङ्गीत सुनाइसकेपछि ऊ शालीन हुन्छ अरे कुखुरा पनि, भनेपछि मान्छे प्रभावित नहुने कुरै छैन। म पनि प्रभावित छु, जब गीत गाउँछु मलाई आनन्द फिल हुन्छ, खुसी भएको म सन्तुष्ट छु भन्ने त्यो भावना आउँछ मेरो मनमा गीत गाउँदाखेरि। जब म बिरामी पर्छु तब पहिलोचोटि गर्ने भनेको म गीत गाएपछि अनि मैले लाग्छ कि म अब मलाई सन्चो हुँदैछ भन्ने जस्तो लाग्छ। गीत सङ्गीत अथाह छ, यो त सागर हो होइन, अब डुब्ने जति डुबे पनि सकिँदैन, अब यो बाँचुन्जेल पनि सिक्ने प्रक्रिया नै रहन्छ। अब म त त्यस्तो सङ्गीतको सह पनि भर्खर सुरु गर्दैछु भन्छु म, अब सङ्गीतमा मजा छ। र अन्त्यमा तपाईँको एउटा मिठो गीत सुन्ने हामीले भनौँ न अघिदेखि मलाई मन लागिरहेको थियो गीत सुन्न, तर यति रमाइलो कुराकानी भइरहेको थियो त्यो बिचमा मलाई इन्टरप्ट गर्नु मन लागेन। आफ्नो व्यस्त समयमा पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, र यहाँको भनौँ न
राजनीतिक यात्रा त भन्दिन अहिले नै कहिले तय गर्नुहुन्छ यहाँको साङ्गीतिक यात्रा निकै नै माथिसम्म शिखर चुमोस् र चलचित्र क्षेत्रमा पनि यहाँको योगदान छिटै नै हामीले देख्न पाऊँ र सुन्न पाऊँ र हेर्न पनि पाऊँ होइन अवश्य पनि र अन्त्यमा गीत यहाँको सङ्गीत त हामी सुन्ने नै छौँ एकजनाले सुन्ने छौँ र त्योभन्दा अगाडि आफ्नो दर्शकलाई केही सन्देश दिन चाहन्छ भने यहाँले दिन सक्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु म कपिल कस्पाल मैले गीत सङ्गीतहरू गरिरहेको छु मेरा गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस् हेरिदिनुहोस् मेरो सोसियल साइट मार्फत मलाई केही सल्लाह सुझाव छन् भने दिन सक्नुहुनेछ मेरो फेसबुक पेज छ कपिल कस्पाल मेरो अफिसियल पेज छ कपिल कस्पाल श्रेष्ठ र मेरो युट्युब च्यानल छ कपिल कस्पाल अफिसियल त्यहाँ गएर तपाईँको सल्लाह सुझाव दिन सक्नुहुनेछ र मेरा गीतहरू हेरेर सुनेर प्रतिक्रिया पनि दिनुहोला र तपाईँहरूको धेरै धेरै मायाको म अपेक्षा गर्छु र जाँदा जाँदै अन्तिममा म एउटा जानकारी पनि दिन चाहन्छु हाम्रो भक्तपुर साङ्गीतिक समाज भन्ने एउटा संस्था छ भक्तपुरमा सङ्गीतको लागि क्रियाशील संस्था र त्यो मार्फत चाहिँ हामीले पुसको 28 गते दीपक खरेल साँझ गर्दैछौँ आदरणीय वरिष्ठ गायक दीपक खरेल ज्यूको एकल साँझ हुनेछ र त्यसमा उहाँले लगभग 16-18 गीत प्रस्तुत गर्नुहुनेछ र त्यसको व्यवस्थापन भक्तपुर साङ्गीतिक समाजले गरेको छ र सम्पूर्ण सङ्गीत प्रेमीहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ कृपया यो कार्यक्रममा सहभागिता जनाइदिनुहोस् त्यसको लागि म आग्रह गर्न चाहन्छु मलाई यो कार्यक्रममा यसरी बोलाइदिनु भयो त्यसको लागि नाइस टेलिभिजन नामै नाइस छ होइन तपाईँहरू सबै व्यक्ति पनि सम्पूर्ण नाइस हुनुहुन्छ टेक्निकल सपोर्ट गर्नुहुने सबै साथीहरूलाई र प्रहिलजीलाई यो अन्तर्वार्तामा बोलाइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु र नाइस टेलिभिजनको प्रगतिको उन्नतिको कामना गर्छु थ्याङ्क यू सो मच ओके निकै नै रमाइलो कुराकानी भयो कपिल कस्पाल सरसँग आई होप हजुरले पनि इन्जोय गर्नुभयो होला र हामीलाई पनि माया गर्दै गर्नु होला नाइस टेलिभिजन नयाँ टेलिभिजन हो आफ्नै टेलिभिजन सम्झेर माया गर्नुहोला साथ दिनुहोला र नाइस कनेक्सनलाई पनि यति नै धेरै माया गरिदिनु होला हजुरहरूको मेसेज पढ्नु पाउँदा मलाई मनै एकदम आनन्दित हुन्छ र प्रफुल्ल हुन्छु सो द्याट हजुरले हरले सधैँ त्यसरी नै माया गरिदिन्छ भने हामीले पूर्ण अपेक्षा राख्छौँ किनभने हाम्रो लागि हजुरहरूले दिने माया नै उपलब्धि हो र यति भन्दै म चाहिँ कार्यक्रमबाट बिदा माग्न चाहन्छु र अब हामी कपिल सरको मिठो सङ्गीतको एउटा मजा लिँदै कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ नमस्ते जय नेपाल हे हे ला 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 रसिलो ठक्को रस पिउन मन लाग्यो हे हराएर तिमी भित्र आज जिउन मन लाग्यो मजले र आगो बन्ने तिमी बन पानी म त तिम्रै दिलको राजा तिमी बन रानी